योभन्दा अगाडिको क्लासमा हामीहरूले बीबीएस थर्ड इयर अन्तर्गत रहेको सब्जेक्ट फाउन्डेसन अफ फाइनान्शियल सिस्टम इन नेपाल अन्तर्गत रहेको युनिट 2 यानी कि फाइनान्शियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेटको बेसिक कन्सेप्ट, त्योसित जोडिएका फर्मुलाको साथसाथै त्योसित जोडिएका केही 2 मार्क्सका सर्ट न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानी कि फाइनान्शियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेट अन्तर्गतै रहेका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जस अन्तर्गत हामीहरूले योभन्दा जस्ट अगाडिको क्लासमा नि यो फाइनान्शियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेट भन्ने च्याप्टरबाट फाइनल एक्जाममा सोध्न सक्ने र हामीहरूलाई बुकमा दिएका केही 2 मार्क्सका सर्ट न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू यही बुकमै दिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ। जस अन्तर्गत चाहिँ हामीहरूलाई न्युमेरिकल प्रब्लम भनेर 2.1 देखि दिएको छ। अब यो 2.1 र यहाँदेखि तलका प्रत्येक न्युमेरिकल प्रब्लमहरूलाई हामीहरू सल्भ गर्दै र बुझ्दै जानेछौँ। क्वेसनले के भनेको छ भनेदेखि म एकचोटि सट्ट पढेर सुनाउँछु ल। कन्सिडर 90 डेज ट्रेजरी बिल भन्दैछ। अब यो ट्रेजरी बिल्स भन्ने बित्तिकै नि गभर्नमेन्टलाई अल्पकालीन रूपमा पैसाको आवश्यक पर्यो भने अथवा गभर्नमेन्टलाई 1 वर्ष वा 1 वर्षभन्दा कम्ती पिरियडको लागि पैसाको आवश्यक पर्यो भने यो ट्रेजरी बिलहरू निष्कासन गर्ने गर्छन् क्या, इस्यु गर्ने गर्छन्, जस मार्फत चाहिँ उनीहरूले पैसा कलेक्ट गर्छन्, अल्पकालीन वित्तीय आवश्यकता उनीहरूले परिपूर्ति गर्छन्। यहाँ चाहिँ के भनिराखेको छ भने कन्सिडर 90 डेज ट्रेजरी बिल, हामीहरू चाहिँ 90 दिनको ट्रेजरी बिलको बारेमा विचार गर्दैछौँ अरे, हामीले विचार गर्नुपर्ने रहेछ होइन। 90 डेज ट्रेजरी बिल भनेको यो ट्रेजरी बिलको म्याच्युरिटी पिरियड चाहिँ 90 दिनको रहेछ। 90 दिनमा चाहिँ म्याच्युरिटी पिरियड सकिने रहेछ, 90 दिनमा चाहिँ म्याचर्ड हुने रहेछ भनेर हामीहरूलाई भन्दैछ। इस्यु टुडे भन्दैछ, आज भर्खर इस्यु भएको रहेछ, आज भर्खर निष्कासन भएको रहेछ। विच इज सेलिङ फर रुपिज 98,500 र यो चाहिँ धमाधम 98,500 का दरले बिक्री भइरहेको रहेछ। तर यसको इट्स फेस भ्यालु 1 लाख भनेर हामीहरूलाई क्वेसनले दिएको छ। अब यो ट्रेजरी बिलको नि फेस भ्यालु एउटा हुन्छ र सेलिङ प्राइस एउटा हुन्छ। अब यो गभर्नमेन्ट सेक्टरले ट्रेजरी बिलहरू इस्यु गर्दाखेरि त्यसको फेस भ्यालु जति छ त्यो फेस भ्यालु भन्दा कम्तीमा इस्यु गरिराखेका हुन्छन्, ताकि लगानीकर्ताहरूले लगानी गर्दाखेरि आज वर्तमान समयमा चाहिँ यो सेलिङ प्राइस जति छ त्यो दरले लगानी गर्नुपर्ने हुन्छ र त्यसको परिपक्व अवधि यानी कि यो क्वेसनमा 90 डेज छ म्याच्युरिटी पिरियड। यो 90 डेजको म्याच्युरिटी पिरियड सकिसके पछाडि फेरि अन्तिममा पाउने लगानीकर्ताले भनेको चाहिँ फेस भ्यालु नै हुन्छ। यसको बारेमा हामीहरू विस्तृत रूपमा डिस्कस पनि गर्दै जान्छौँ ल। यो 90 दिन ट्रेजरी बिल भनेको 90 डेज, यो म्याचर्ड हुने समय चाहिँ 90 दिन रहेछ। यसलाई सुरुमै हामीहरू म्याच्युरिटी पिरियड भनेर लेखिदिन्छौँ ल। म्याच्युरिटी पिरियड भनेर यसरी लेखिदिन्छौँ। म्याच्युरिटी पिरियड भनेको यहाँनिर टीले डिनोट हामीहरू गर्छौँ, जहाँ हामीलाई 90 दिन भनेर दिएको छ, डेज भनेर लेखिदिन्छौँ। र यसको सेलिङ प्राइस भनेर हामीलाई दिएको छ, सेलिङ प्राइस भनेर दिएको छ। यो सेलिङ प्राइसलाई चाहिँ प्राइस मात्रैले पनि हामीहरू डिनोट गर्न सक्छौँ, 98,500 भनेर यसरी हामीलाई दिएको छ यसको सेलिङ प्राइस। तर यसको फेस भ्यालु भनेर लगत्तै हामीलाई त्यहाँनिर दिएको छ। फेस भ्यालु भनेको एफभी भयो, फ्युचर भ्यालु भन्न खोजेको होइन है, यो चाहिँ फेस भ्यालु भन्न खोजेको। फेस भ्यालु चाहिँ कति दिएको रहेछ, 1 लाख दिएको रहेछ। अब गभर्नमेन्टले ट्रेजरी बिल इस्यु गरेको रहेछ, अहिले भर्खर धमाधम 98,500 का दरले गभर्नमेन्टले बिक्री गरिराखेको छ ट्रेजरी बिल। अब लगानीकर्ताले आज त्यो ट्रेजरी बिलमा इन्भेस्ट गर्यो भने 98,500 तिर्नुपर्ने हुन्छ र 90 दिनको म्याच्युरिटी पिरियड सकिसके पछाडि उसले फिर्ता पाउने भनेको 1 लाख रुपियाँ हो। त्यही भएर आज तिर्दा 98,500 तिर्नु पर्यो, पछि उसले 1 लाख रुपियाँ पाउँछ भने यो दुईटा बीचको डिफ्रेन्स जति छ त्यही नै उसको लागि, त्यही नै लगानीकर्ताको लागि रिटर्न हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यसको आधारमा हामीलाई ए नम्बरमा वाट इज अ 90 डेज डिस्काउन्ट रेट भनेर हामीलाई सोध्दैछ। ए नम्बरमा निकाल्नु भनेको रहेछ 90 डेज डिस्काउन्ट रेट भन्दैछ क्वेसनले, डिस्काउन्ट रेट भन्दैछ। अब 90 दिनको डिस्काउन्ट रेट कति हुन्छ त्यो पत्ता लगाउनु भन्दैछ। अब त्यही लेखिदिन्छौँ हामीहरू 90 डेज डिस्काउन्ट रेट भनेर यहाँनिर लेखिदिन्छौँ ल, डिस्काउन्ट रेट। अब यो 90 दिनको डिस्काउन्ट रेट चाहिँ कसरी पत्ता लगाइन्छ त? अब हामीले यहाँ के बुझ्नुपर्छ भने नि, यदि पुरै एनुअलाइज डिस्काउन्ट रेट भन्यो भने हामीले यो भन्दा अघिल्लो क्लासमा चाहिँ के भनेर डिस्कस गरेका थियौँ भने डिस्काउन्ट रेट निकाल्नका लागि फेस भ्यालु माइनस प्राइसका पनि फेस भ्यालु हुन्छ भनेका थियौँ। यो क्वेसनमा त हामीलाई फेस भ्यालु पनि दिएको छ, प्राइस पनि दिएको छ, फेस भ्यालु पनि भइहाल्यो, अनि 360 का पनि टी भनेको म्याच्युरिटी पिरियड पनि दिएको छ त्यो ट्रेजरी बिलको। भने सबै लाउने के गर्ने त? यदि हामीलाई एनुअलाइज डिस्काउन्ट रेट भन्यो भने मात्रै यो सबै लाउनु पर्ने हुन्छ। 1 वर्षको डिस्काउन्ट रेट कति हो त्यो पत्ता लगाउनु भन्यो भने मात्रै हामीले सबै लाउनु पर्ने हुन्छ। तर यसरी 90 डेज डिस्काउन्ट रेट, त्यो म्याच्युरिटी पिरियडसम्मको मात्रै डिस्काउन्ट रेट निकाल्नु भन्यो भने चाहिँ फेस भ्यालु माइनस प्राइसका पनि फेस भ्यालु मात्रै हुन्छ। हो, यो यतापट्टिको पार्ट मात्रै हामीले लाउनु पर्ने हुन्छ ल। यदि हामीलाई पुरै एनुअलाइज डिस्काउन्ट रेट भन्यो भने मात्रै यो सबै लाउने। तर तोकेर
फेरि यसरी म्याच्युरिटी पिरियड जति छ हो त्यो म्याच्युरिटी पिरियड अवधिको मात्रै डिस्काउन्ट रेट निकाल्नु भन्यो भने हामीले यतिलाई मात्रै युज गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर हामीहरू के युज गर्ने रहेछौँ, फेस भ्यालु माइनस प्राइसका मुनि के गर्ने रहेछौँ, फेस भ्यालु भन्ने रहेछौँ। फेस भ्यालु इन्टु 100 त्यो अन्तिममा मल्टिप्लाई गर्दा भइहाल्यो। फेस भ्यालु भनेको यसको 1 लाख रुपियाँ दिएको छ जम्मा, माइनस 98,500 भइहाल्यो, डिभाइडेड बाई कति हुने रहेछ, 1 लाख हुने रहेछ। अब यो गर्दाखेरि कति हुन्छ त, यहाँनिर 1 लाख भयो, 1 10 100 1000 10 लाख भइसक्यो है। एउटा जिरो म धेरै लेखिराखेको छु। 1 लाखमा 98,500 घटाउँदा 1500 आउँछ होला। अब त्यो 1500 लाई 1 लाखले भाग गर्नु पर्यो हामीले, अनि इन्टु 100 गरिदिनु पर्यो ल। इन्टु 100 गरिदिँदाखेरि हामीहरूको 1.5 आउने रहेछ ल। यहाँनिर आउने रहेछ 0.015 अथवा 1.5% आउने रहेछ। यो चाहिँ हामीहरूको 90 दिनको डिस्काउन्ट रेट यसरी पत्ता लगाउन सक्छौँ ल। क्वेसनले यदि पुरै एनुअलाइज डिस्काउन्ट रेट भन्यो भने चाहिँ पुरै लाउनु पर्ने हुन्छ। तर यसको म्याच्युरिटी पिरियड कुनै ट्रेजरी बिलको म्याच्युरिटी पिरियड जति छ हो त्यो म्याच्युरिटी पिरियड अवधिको मात्रै डिस्काउन्ट रेट निकाल्नु भन्यो भने चाहिँ त्यो उतापट्टिको 360 का मुनि टी चाहिँ हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँ के भन्यो भने वाट इज द एनुअल डिस्काउन्ट रेट अफ द सेक्युरिटिज भन्दैछ। अब यहाँनिर चाहिँ एनुअल डिस्काउन्ट रेट कति हुन्छ त्यो पत्ता लगाउनु भन्दैछ। अब त यहाँ पुरै एनुअलको सोधो नि त। अब बी नम्बरमा हामीहरू फेरि निकालिदिन्छौँ। बी नम्बरमा एनुअल डिस्काउन्ट रेट भनिदिन्छौँ ल। एनुअल डिस्काउन्ट रेट भनेर यहाँ लेखिदिन्छौँ। एनुअल डिस्काउन्ट रेटलाई चाहिँ अब चाहिँ पुरै डिआरले डिनोट गर्दा भयो, इजिकल टु वाट। अब एनुअल डिस्काउन्ट रेट यानि कि डिआर निकाल्नका लागि हामीहरूको फर्मुला के हुन्छ, फेस भ्यालु माइनस प्राइसका मुनि त्यही फेस भ्यालु भयो, इन्टु अब यहाँनिर चाहिँ 360 का मुनि म्याच्युरिटी अफ ट्रेजरी बिल भनेर यसरी हामीले पुरै लेख्नुपर्ने हुन्छ। यो चाहिँ फरक हामीले छुट्याउनु पर्यो ल। त्यसको म्याच्युरिटी पिरियड जति हो त्यतिकै मात्रै डिस्काउन्ट रेट निकाल्नु भन्यो भने चाहिँ यति मात्रै युज भयो। पुरै 1 वर्षको डिस्काउन्ट रेट निकाल्नु भन्यो भने चाहिँ पुरै हामीले युज गर्नुपर्ने हुँदो रहेछ। अब यहाँनिर फेस भ्यालु भनेको फेरि त्यही 1 लाख हो हामीहरूको होइन, अनि माइनस प्राइस भनेको 98,500 भइहाल्यो, डिभाइडेड बाई फेरि फेस भ्यालु भनेको 1 लाख हुन्छ, अनि इन्टु खालि 10 लाख लेख्दैछु म, इन्टु 360 का मुनि म्याच्युरिटी अफ टी बिल भनेर कति दिएको छ हामीहरूलाई, कहिले म्याच्योर हुन्छ, 90 दिनमा म्याच्योर हुन्छ। अब यति गर्दाखेरि त अघि आएकै पनि छ, फेरि पनि हामीहरू गर्छौँ। 1 लाखमा 98,500 घटाउँदा 1500 हुन्छ, 1500 हुन्छ, डिभाइडेड बाई 1 लाख दिएको रहेछ हामीहरूलाई होइन, इजिकल टु गरिदिने, अनि इन्टु उतापट्टि 360 दिएको छ हामीहरूलाई, 360 डिभाइडेड बाई म्याच्युरिटी अफ टी बिल भनेको 90 हुन्छ ल। डिभाइडेड बाई 90 गर्दाखेरि हामीहरूको 0.06 आउने रहेछ। यहाँनिर 0.06 अथवा यो भनेको पर्सेन्टेजमा लाँदा 6% हुन्छ भनेर हामीले यसरी चाहिँ खालि एनुअल तोकेरै हामीहरूलाई एनुअल भनेको छ भने चाहिँ त्यसरी पत्ता लगाउनु पर्ने हुन्छ भनेर त्यो पनि हामीले गऱ्यौँ। 6% पनि आयो। अब यहाँभन्दा पछाडि हामीलाई के भनेको छ ल, ए नम्बर पनि भयो, बी नम्बर पनि भयो। अब वाट इज 90 डेज येल्ड अथवा एचपिआर भन्दैछ। येल्ड भनेको प्रतिफल अथवा होल्डिङ पिरियड रिटर्न कति हुन्छ भन्दैछ। अब यो 90 डेज येल्ड भन्नुको मतलब चाहिँ के हो भने जब हामीहरू 90 डेज पछाडि म्याच्युरिटी हुन्छ नि, जस्तै हामीले यो ट्रेजरी बिलमा आज लगानी गऱ्यौँ भने 98,500 लगानी गर्छौँ र त्यसलाई 90 डेजसम्म हामीले होल्ड गरिराख्यौँ भने त्यो 90 दिन पछाडि 1 लाख रुपियाँ पाउँछौँ भने हो त्यो 90 दिनसम्म होल्ड गरिराख्दाखेरिको येल्डको गणना गर्नु अथवा एचपिआर होल्डिङ पिरियड रिटर्नको गणना गर्नु भनेर हामीलाई क्वेसनले सोधिराखेको छ। अब त्यो पनि हामीहरू निकालिदिन्छौँ। सी नम्बरमा 90 डेज येल्ड अथवा एचपिआर होल्डिङ पिरियड रिटर्न इजिकल टु वाट भनेर यसरी गरिदिन्छौँ। अब 90 दिनको 90 डेज येल्ड निकाल्नको लागि, अब 90 दिनको येल्ड निकाल्नका लागि जस्तै कुनै पनि कुराको नि येल्ड निकाल्नको लागि अथवा फाइदा निकाल्नको लागि हामीहरू के गर्छौँ भने नि, जस्तै आज हामीहरूले कुनै कुरालाई 100 रुपियाँमा किनेको छ, आज हामीले यो किनेको भयो, कतिमा किनेको रहेछ, किनेको 100 मा किनेको रहेछ। अब 90 दिन पछाडि हामीले गएर यसलाई 200 रुपियाँमा बेच्यौँ भने हामीलाई कति प्रतिशत फाइदा हुन्छ, यो जहिले पनि नि कति प्रतिशत फाइदा भयो अथवा होल्डिङ पिरियड रिटर्न कति भयो भनेर निकाल्नका लागि आज हामीले 100 मा किनेको छ, 90 दिन पछाडि 200 मा बेच्यौँ भने जहिले पनि होल्डिङ पिरियड रिटर्न निकाल्नका लागि नि बेचेको मूल्यमा किनेको मूल्य घटाउने, बेचेको मूल्य भनेको 200 छ, किनेको मूल्य भनेको 100 हो र सुरुमा किनेको मूल्यले भाग गऱ्यौँ भनेदेखि चाहिँ हामीहरूको येल्ड अथवा होल्डिङ पिरियड रिटर्न आउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो ट्रेजरी बिललाई हामीले आधार बनाउने हो भने हामीले 98,500 मा
किनेको छ आजको डेटमा, किनभने त्यो गभर्नमेन्टले त बिक्री गरेको 98,500 मा हो। गभर्नमेन्टले जतिमा बिक्री गरेको हो हामीहरू लगानीकर्ता हौँ भने हामीले त्यतिमा किनेको हुन्छ। हामीले 98,500 मा आज किन्यौँ। 90 दिन म्याच्योरिटी पिरियड हामीले पर्खिसके पछाडि हामीले पाउने पैसा भनेको 1 लाख रुपियाँ हो। त्यही भएर हामीले यो पाउने पछि पाउने यानि कि हामीले बेच्ने भनेको 1 लाख हो। सुरुमा हामीले किन्दाखेरि 98,500 मा किनेका थियौँ। डिभाइडेड बाइ सुरुको मूल्यले भाग गर्नुपर्छ 98,500। यसो गर्यो भने चाहिँ हामीहरूको होल्डिङ पिरियड रिटर्न आउँछ भनेर हामीले यसरी बुझ्न पनि सक्छौँ। अथवा यसरी हामीलाई होल्डिङ पिरियड रिटर्न अथवा 90 दिनको येल्डहरू निकाल्नु भन्यो भने यो जुन इन्भेस्टमेन्ट रेट छ नि हो, यो इन्भेस्टमेन्ट रेटको जुन यो यतापट्टिको पाटो छ नि हो, यति प्रयोग गऱ्यौँ भने पनि हामीहरूको 90 दिन अथवा त्यो म्याच्युरिटी पिरियडसम्मको होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्यो भने अथवा त्यो म्याच्युरिटी पिरियडसम्मको येल्ड निकाल्नु भन्नु भने चाहिँ नि हामीले यति फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर चाहिँ हामीहरू कसरी गर्ने रहेछौँ त भनेदेखि निकाल्नका लागि फेस भ्याल्यु माइनस प्राइस डिभाइडेड बाई केले भाग गर्ने रहेछौँ, प्राइसले भाग गर्ने रहेछौँ। त्यो छ कि छैन यहाँनिर हेर्ने त, फेस भ्याल्यु माइनस प्राइसका पनि प्राइस भन्ने हो, यति मात्रै गरिदिन्छौँ हामीहरू। 90 दिन म्याच्युरिटी पिरियड जति छ हो त्यो म्याच्युरिटी पिरियडसम्मको मात्रै येल्ड अथवा होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्यो भने चाहिँ हामीले यसरी गर्नुपर्ने हुन्छ। अथवा सिम्पल तरिकाले सम्झिँदा पनि हुन्छ। हामीले बेच्ने मूल्य 90 दिन पछाडि हामीले 1 लाखमा बेच्छौँ होइन। 90 दिन पछाडि हामीले कतिमा बेच्छौँ? 1 लाखमा बेच्छौँ। हामीले सुरुमा लगानी गर्दा कतिमा किनेको थियो? 98,500 मा किनेको थियो। त्यही भएर बेचेको मूल्यमा किनेको मूल्य घटाउने अनि किनेको मूल्यले भाग गर्यो भने जहिले पनि होल्डिङ पिरियड रिटर्न आउँछ अथवा येल्ड आउँछ भन्ने कुरा सम्झिँदाखेरि पनि हुन्छ। गर्दा 1,500 हुन्छ हामीहरूको माथि। 1,500 डिभाइड बाई 98,500 गर्दा 0.01522 आउने रहेछ ल। 0.01523 भनेर मैले लेखिदिएँ, अथवा यो भनेको 1.1523 भनेर लेखिदिने ल। 1.1523% भनेर पर्सेन्टेजमा लानु पर्यो नि त। 100 ले मल्टिप्लाई गर्ने बित्तिकै हामीहरूको पर्सेन्टेजमा पनि गइहाल्छ। यो चाहिँ भयो हामीहरूको सी नम्बरको भयो होइन। सी नम्बरमा चाहिँ हामीलाई येल्ड निकाल्नु भनेको थियो अथवा एचपिआर निकाल्नु भनेको थियो। एचपिआर हामीहरू त्यसरी निकाल्न सक्छौँ। 1.53 मात्रै दिएको रहेछ। 1.53 भनेर उसले चाहिँ राउन्ड अझै राउन्ड गरेर दिएको रहेछ ल। 1.52 दिएको छ रहेछ, भइहाल्यो ल। अब अर्को के भनेको छ भने वाट इज द एनुअल इक्विभ्यालेन्ट येल्ड अफ द सेक्युरिटिज भन्दैछ। अब एनुअल इक्विभ्यालेन्ट येल्ड भन्दैछ ल। फेरि के निकालिदिन्छौँ हामीहरू? एनुअल इक्विभ्यालेन्ट, EQUIVALENT इक्विभ्यालेन्ट येल्ड ल। एनुअल इक्विभ्यालेन्ट येल्ड AEY भन्छ ल यसलाई सर्टकटमा, एनुअल इक्विभ्यालेन्ट येल्ड। अब हामीले के बुझ्नुपर्छ भनेदेखि यो इन्भेस्टमेन्ट रेट भन्नु र एनुअल इक्विभ्यालेन्ट येल्ड भन्नु एउटै हो। जस्तै यो डिस्काउन्ट रेट भन्नु अनि एनुअल डिस्काउन्ट रेट भन्नु, ब्याङ्क डिस्काउन्ट येल्ड भन्नु एउटै हो होइन। ब्याङ्क डिस्काउन्ट येल्ड भन्नु अथवा ब्याङ्क डिस्काउन्ट रेट भन्नु, डिस्काउन्ट रेट भन्नु, एनुअल डिस्काउन्ट रेट भन्नु भने यो एउटै हो। अनि इन्भेस्टमेन्ट रेट भनेको छ भनौँ अनि अथवा एनुअल इक्विभ्यालेन्ट येल्ड भनेको छ भनौँ भने यो सबै हामीले एकै तरिकाले गर्नुपर्ने हुन्छ ल। त्यही भएर इन्भेस्टमेन्ट रेट अथवा एनुअल इक्विभ्यालेन्ट येल्ड भन्नु भने हामीले के गर्नुपर्ने रहेछ? एनुअल इक्विभ्यालेन्ट येल्ड निकाल्नका लागि फेस भ्याल्यु माइनस प्राइस डिभाइडेड बाइ प्राइस इन्टु 365 का मुनि म्याच्युरिटी अफ ट्रेजरी बिल भनेर राख्नुपर्ने हुन्छ। फेस भ्याल्यु भनेको हामीहरूको 1 लाख रुपियाँ हो, माइनस यसको प्राइस भनेको 98,500 हो, डिभाइडेड बाई फेरि प्राइस भनेको हामीहरूको 98,500 हो, इन्टु 365 का मुनि म्याच्युरिटी अफ टी बिल भनेको कति दिएको रहेछ? 90 दिन दिएको रहेछ। यसरी ल। यदि हामीलाई इन्भेस्टमेन्ट रेट भनेको छ अथवा एनुअल इक्विभ्यालेन्ट येल्ड भन्यो भने पनि हामीले यही फर्मुला एप्लाई गर्नुपर्ने हुँदो रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ ल। कति आउँदो रहेछ यहाँनिर? 1,500 आउँछ, माथि घटाउँदा 98,500 छ तल, 98,500 अनि इन्टु 365 डिभाइडेड बाई 90 गर्दाखेरि हामीहरूको 0.06175 आउने रहेछ ल। यहाँनिर आउने रहेछ 0.062 ल, 618 भनेर लेखिने, अथवा यो भनेको 6.18 आउँछ ल। 6.18 पर्सेन्टेजमा हामीले कन्भर्ट गरिदिनु पर्ने हुन्छ नि त हो। यसरी हामीले यसलाई पनि सल्भ गर्नुपर्ने हुन्छ। जुन क्वेसन हामीलाई यहाँ दिएको पनि छ एन्सर 6.18 भनेर ल। यो प्रब्लम हामीले 2.1 को सल्भ गऱ्यौँ। अब हामीहरू फेरि जान्छौँ 2.2 तिर। सबै प्रब्लम सजिलो हुन्छन् क्या, सबै प्रब्लम। अब अन्तिममा लेखिदिँदा पनि हुन्छ। यहाँनिर 90 डेजको डिस्काउन्ट रेट यति छ अनि एनुअल डिस्काउन्ट रेट यति छ भनेर अन्तिममा एक्जाममा चाहिँ सारांशमा पनि लेखि
दिने। ल त्यसो गरियो भने चाहिँ अझै प्रभावकारी ढङ्गबाट हामीले गरेको मानिन्छ। अब हामीहरू जान्छौँ 2.2 मा जान्छौँ। ल प्रब्लम 2.2 मा सबै प्रब्लम सल्भ गर्दै जाउँ न, तपाईहरु पनि एकसरो गर्दै जानु, यो अप्ठ्यारो भन्ने कुरा केही छैन। अब के भनेको छ भने अ ट्रेजरी बिल विथ अ फेस भ्यालु, कुनै ट्रेजरी बिलको फेस भ्यालु 10,000 दिएको छ अरे भनेर हामीलाई भनेको छ। ल दिएको कुरालाई त सुरुमा हामीहरू गिभन लेख्न त सक्छौं। दिएको रहेछ हामीलाई फेस भ्यालु भनेर दिएको रहेछ। फेस भ्यालु भनेको एफभी भनिदिन्छौं। दिएको रहेछ यो ट्रेजरी बिलको फेस भ्यालु जम्मा 10,000 दिएको रहेछ। अनि 91 डेज म्याच्युरिटी भनेर दिएको छ। म्याच्युरिटी पिरियड चाहिँ 91 दिनको छ अरे भनेर दिएको छ हामीलाई। ल म्याच्युरिटी पिरियड भनेको टी भनेको कति दिनको रहेछ 91 डेजको रहेछ भनेर यो पनि हामीलाई दियो हैन। अनि 91 डेज म्याच्युरिटी टु सेल डिस्काउन्ट येल भनेर दिएको छ नि। अब यो डिस्काउन्ट येल भनौँ हैन, यहाँ के भन्नु भने 91 दिनको म्याच्युरिटी पिरियड भएको ट्रेजरी बिललाई चाहिँ सेल एट अ डिस्काउन्ट येल 4% भन्दैछ। सेल एट अ डिस्काउन्ट येल 4% भन्दैछ। डिस्काउन्ट येल भन्नु अथवा डिस्काउन्ट रेट भन्नु एउटै होला। अब हामीलाई नि यसरी डिस्काउन्ट रेट यति हुन्छ अथवा डिस्काउन्ट येल्ड यति हुन्छ भनेर क्वेशनले दियो भने त्यो जहिले पनि 360 दिनकै बेसिसमा दिएको हुन्छ। ल त्यो 91 दिनमा म्याच्युरिटी पिरियड सकिने ट्रेजरी बिलको डिस्काउन्ट येल्ड चाहिँ हामीलाई कति पर्सेन्ट दिएको रहेछ 4% दिएको रहेछ। यसको बारेमा हामीहरू एकछिनमा पनि विस्तृत रूपमा अध्ययन गर्छौं। पहिले चाहिँ हामीहरू के लेखिदिन्छौं भने डिस्काउन्ट रेट भनेर दिएको रहेछ। डिस्काउन्ट रेट भनेर लेखिदिन्छौं। डिस्काउन्ट रेट भनेको डीआर कति पर्सेन्ट दिएको रहेछ 4% अथवा 0.04 अलरेडी हामीलाई दिएको रहेछ। र यसको आधारमा व्हाट इज द प्राइस अफ द बिल भनेर सोधेको छ। अरु बेला त हामीलाई यतिमा सेलिङ गर्छ भनेर दिएको हुन्थ्यो, त्यो सेलिङ गर्छ भनेकै प्राइस हुन्थ्यो। तर अहिले त हामीलाई के भन्दैछ तोकेरे प्राइस कति हुन्छ त्यो पत्ता लगाउनु भनेर हामीलाई भन्दैछ। त्यही भएर प्राइस अफ द ट्रेजरी बिल भनेर 1 नम्बरमा लेखिदिन्छौं। प्राइस अफ द ट्रेजरी TREASURY ल ट्रेजरी बिल भनेर लेखिदिन्छौं ल। यहाँनेरि ट्रेजरी बिलको प्राइस कति हुन्छ PRIC प्राइस इज इक्वल टु वाट भनेर लेखिदिन्छौं। अब कसरी गर्ने त, यो जुन डिस्काउन्ट रेट हामीलाई दिएको छ नि हो यो डिस्काउन्ट रेटकै फर्मुला हामीहरू एप्लाई गरिदिन्छौं। कसरी एप्लाई गरिदिन्छौं भनेदेखि डिस्काउन्ट रेटको फर्मुला त हामीलाई थाहा छँदैछ, फेस भ्यालु माइनस प्राइस। डिस्काउन्ट रेट भनेको फेस भ्यालु माइनस प्राइस डिभाइडेड बाइ फेस भ्यालु इन्टु 360 का मुनि म्याच्युरिटी अफ टी बिल भनेर यसरी यो फर्मुला एप्लाई गरिदिन्छौं। अब हामीहरू एक्जाममा झुकिन सक्छौं। के भनेर झुकिन सक्छौं भनेदेखि यहाँ क्वेशनले के भनेको छ भने 91 डेज म्याच्युरिटी सेल एट अ डिस्काउन्ट येल 4% भनेर दिएको छ। अब ला यो त 4% डिस्काउन्ट येल भनेको छ, यो 91 दिनको पो डिस्काउन्ट येल होला भनेर हामीहरू झुकिन सक्छौं। तर त्यस्तो भनेको हैन है। 91 दिनमा म्याच्युरिटी पिरियड सकिनेको डिस्काउन्ट येल चाहिँ यति % छ भन्नु भने त्यो चाहिँ जहिले पनि एनुअल डिस्काउन्ट रेटै हुन्छ। ल यो दिएको डिस्काउन्ट रेट चाहिँ एनुअल डिस्काउन्ट रेट चाहिँ यति त्यही नै हुन्छ। तोकेरै क्वेशनले 91 दिनकै डिस्काउन्ट रेट यति हुन्छ, 91 डेजकै डिस्काउन्ट रेट यति हो भन्नु भने मात्रै त्यसरी गर्ने हो। तर यहाँ चाहिँ के भन्नु 91 डेज म्याच्युरिटी सेल, त्यो म्याच्युरिटी पिरियड सकिएर 91 दिनमा बिक्री गर्नेको एट डिस्काउन्ट येल चाहिँ कति % रहेछ 4% रहेछ भनेको चाहिँ त्यो पुरै 1 वर्षकै डिस्काउन्ट येल हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर पुरै लाउनु पर्यो। ल अब यहाँ नि डिस्काउन्ट रेट भनेको हामीलाई 4%, अरु केही नबुझ्ने अरु केही नसम्झिने हामीलाई क्वेशनले डिस्काउन्ट रेट भन्यो। अब डिस्काउन्ट रेट भनिसके पछाडी त हामीहरू त यही फर्मुला एप्लाई गर्छौं। त्यति सम्झिदा भइहाल्यो, बास अहिलेको लागि त्यति भइहाल्यो कि बिगिनिङ लेभलमा डिस्काउन्ट रेट भनेको 4% भनेको 0.04, यसको फेस भ्यालु हामीलाई तोकेरै दिएको छ 10,000 माइनस प्राइस भनेको दिएको छैन, प्राइसको प्राइस फेस भ्यालु भनेर तोकेरै दिएको छ 10,000। 360 का मुनि म्याच्ड हुने भनेको कति दिनमा रहेछ 91 दिनमा रहेछ। अब यसलाई सल्भ गरिदिउँ त कति हुन्छ भनेदेखि 0.04 यहाँनेरि भइहाल्यो। अब यहाँ त सबै गुना छ, यसलाई चाहिँ ब्र्याकेटमा लगाइदिएँ ल मैले। माथिको अब गुना हुन्छ 10,000 दिएको छ माइनस प्राइस हैन इन्टु 360 हुन्छ, माथि गुना हुन्छ डिभाइडेड बाइ तल के हुने रहेछ तल पनि गुना हुन्छ 10,000 इन्टु 91 हुन्छ। अब यो दुईटै यता आएर गुना हुन्छ कति 0.04 इन्टु 10,000 इन्टु 91 हुन्छ नि त। यो तल डिभाइडको यतापट्टि छ भने क्रस मल्टिप्लिकेसन भनेको यो यता जान्छ यो उता जान्छ भन्न खोजेको क्या। 10,000 माइनस प्राइस हैन अनि इन्टु 360। अब यो मल्टिप्लाईमा छ नि त, मल्टिप्लाईको यता आउँदा डिभाइड हुन्छ। त्यो डिभाइड गर्नुभन्दा अगाडि हामीहरू एउटा कुरा गरिहालौँ। के कुरा गर्ने भने 0.04 अनि इन्टु कति दिएको छ 10,000 इन्टु 91, 1 10 100 1000 10,000 इन्टु 91 गर्दाखेरि
36,400 आउने रहेछ। ल यहाँनिर आयो हामीहरूको 36,400 आयो। अब यो उतापट्टि मल्टिप्लाई यता आउँदाखेरि डिभाइडमा हुन्छ 360 इजिकल टु अनि 10,000 माइनस कति हुने रहेछ पी हुने रहेछ भनेर यसरी भनिदिने क्या। अब यसलाई भाग गर्दा 36,400 का पनि 360 गर्दाखेरि हामीहरूको पोइन्टमा आउँछ पक्कै 101.1111 आउने रहेछ। ल यहाँनिर आउने रहेछ हामीहरूको 101.1111 आयो। यो भनेको 10,000 उतापट्टि माइनस प्राइस। अब माइनस प्राइस यता आउँदा प्लस प्राइस हुन्छ, त्यही भएर प्राइस इजिकल टु यहाँ प्लस छ उता जाँदा माइनस हुन्छ। सङ्ख्यालाई एक ठाउँमा पारिदिने 10,000 माइनस 101.1111 गर्दाखेरि कति आउने रहेछ हो त्यो 10,000 मा 1 10 100 1000 10,000 मा 111.101.1111 गर्दाखेरि आउने रहेछ हामीहरूको 9,898.89 आउने रहेछ। ल यहाँनिर आउने रहेछ रुपिज 9,898.889 आउने रहेछ। यो चाहिँ हामीले के निकाल्यौँ मैले प्राइस निकाल्यौँ क्या। यो ट्रेजरी बिलको हामीलाई प्राइस दिएको थिएन, अरू बेला त हामीलाई प्राइस दिन्थ्यो, तर यो क्वेसनमा प्राइस नदिएको कारणले गर्दा यो ट्रेजरी बिलको हामीले प्राइस निकाल्यौँ। यहाँनिर दिएको छ 9,898.89 भनेर दिएको छ, हामीले 889 लेखिदियौँ, त्यो केही पनि फरक पर्दैन। अब यहाँ के भनेको छ भने व्हाट इज द 91 डेज होल्डिङ पिरियड रिटर्न। अब यहाँ हेर्ने अघि मैले के भनेको थियो, यहाँ पनि अघि हामीले गरेको थियो व्हाट इज द 90 डेज यिल्ड अथवा होल्डिङ पिरियड रिटर्न भनेको थियो नि। यहाँ पनि के भन्नु त हामीलाई भनेदेखि 91 डेज, अहिले त म्याच्युरिटी पिरियड 91 दिनमा सकिन्छ नि त। अब त्यो म्याच्युरिटी पिरियड जहिले सकिन्छ हो त्यतिसम्मको होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्यो भने अघि पनि त हामीले गरेको थियो त्यही तरिकाबाट गर्छौँ। व्हाट इज द 91 डेज होल्डिङ पिरियड रिटर्न भन्दैछ। अब यहाँनिर लेखिदिन्छौँ हामीहरू 91 डेज एचपिआर भनेर लेखिदिन्छौँ। ल बी नम्बरमा 91 डेज के भनेर लेखिदिन्छौँ एचपिआर होल्डिङ पिरियड रिटर्न भनेर। मैले वाट केही पनि गरिनँ। ल होल्डिङ पिरियड रिटर्न भनेको निकाल्नका लागि फेस भ्यालु माइनस प्राइस डिभाइडेड बाई प्राइस इन्टु 100 हुन्छ। त्यो 100 चाहिँ अन्तिममा गएर मल्टिप्लाई गरिदिँदा पनि हुन्छ। फेस भ्यालु यसको 10,000 छ, माइनस प्राइस भनेको 9,898.889 हुन्छ, डिभाइडेड बाई प्राइस भनेको 9,898 के हुन्छ 889 हुन्छ गरेर यसरी निकाल्दिने। किनभने कुनै पनि लगानीकर्ताले ट्रेजरी बोन्डमा लगानी गर्दा सुरुमा 9,898 तिर्नुपर्छ, पछि उसले त्यो म्याच्युरिटी पिरियड यानि कि 91 दिनको पिरियड सकिसके पछाडि 10,000 पाउँछ। अब जहिले पनि त्यो आफूले पाएको भ्यालुमा सुरुमा आफूले तिरेको भ्यालु घटाउने र तिरेको भ्यालुले भाग गर्यो भने रिटर्न आउँछ क्या, रिटर्नको पोजिसन आउँछ क्या। बेचेको मूल्यमा किनेको मूल्य घटाउने र किनेको मूल्यले भाग गर्यो भने जहिले पनि रिटर्न भएको पोजिसन हामीहरू थाहा पाउन सक्छौँ भनेर अहिले बुझिदिँदाखेरि भइहाल्यो। र मैले उल्टै घटाइदिएँ भरे एन्सर माइनसमा आए पनि हामीहरू प्लसमा लेखिदिन्छौँ। ल माइनस 10,000 डिभाइडेड बाई 9,898.889 भनेर यसरी लेखिदिन्छौँ। गर्दा 0.0102 आउने रहेछ। ल यहाँनिर 0.0102 अथवा यो भनेको 1.12 आउने रहेछ है 1.02। ल 1.02% आउने रहेछ। ल मैले उल्टो घटाएको थियो, माइनसमा आयो, माइनसमा आएकोलाई त्यही हामीले प्लसमा लेखिदिँदाखेरि सकिहाल्यो 1.02% आयो। अब यहाँ हेर्ने व्हाट इज द बोन्ड इक्विभ्यालेन्ट येल अर इन्भेस्टमेन्ट रेट भनेको छ नि, अघि हामीले यहाँनिर डिस्कस गरेका थियौँ। यसरी इक्विभ्यालेन्ट येल, यसरी इक्विभ्यालेन्ट येल भन्नु र इन्भेस्टमेन्ट रेट भन्नु एउटै हो भनेका थियौँ नि। यहाँ त्यही कुरा सोधौ व्हाट इज द बोन्ड इक्विभ्यालेन्ट येल अथवा इन्भेस्टमेन्ट रेट अफ द बिल भन्दैछ। इन्भेस्टमेन्ट रेट अथवा इक्विभ्यालेन्ट येल कति हुन्छ त्यो पत्ता लगाउनु भन्दैछ। इन्भेस्टमेन्ट रेट भन्नु र इक्विभ्यालेन्ट येल भन्नु एउटै हो, त्यो दुईटामा केही पनि फरक छैन। अब हामीहरू त्यही यहाँनिर पत्ता लगाउँछौँ। के लेखिदिन्छौँ सी नम्बरमा हामीलाई सोधेको रहेछ इन्भेस्टमेन्ट रेट, इन्भेस्टमेन्ट रेट निकाल्नु भन्दैछ। इन्भेस्टमेन्ट रेट भनेको आइआर, इन्भेस्टमेन्ट रेट भन्नु र इक्विभ्यालेन्ट येल भन्नु एउटै हो। अब इन्भेस्टमेन्ट रेट निकाल्ने हामीहरूको फर्मुला हामीलाई त थाहा छँदैछ। इन्भेस्टमेन्ट रेट निकाल्नु भन्यो भने फेस भ्यालु माइनस प्राइस का मुनि प्राइस इन्टु 365 का मुनि टी हुन्छ। फेस भ्यालु माइनस प्राइस का मुनि प्राइस इन्टु 365 का मुनि के हुँदो रहेछ टी हुँदो रहेछ होइन। यो फर्मुला हामीहरू एप्लाई गरिदिन्छौँ। फेस भ्यालु भनेको हामीलाई 10,000 दिएकै छ, प्राइस भनेको अहिले हामीले 9,898.889 निकालिहाल्यौँ डिभाइडेड बाई 9,898.889 इन्टु 365 का मुनि टी भनेको म्याच्युरिटी अफ टी बिल हो 91 दिनको भनेर हामीहरू लेखिदिन्छौँ। अब यो 10,000 दिएको छ हामीलाई माथि माइनस 9,898.889 दिएको छ इजिकल टु गर्ने डिभाइडेड बाई फेरि 9,898.889 गरिदिने अनि इन्टु 365 डिभाइडेड बाई 91 गर्दाखेरि हामीहरूको आउने रहेछ 0.0, यहाँनिर आउने रहेछ 0.04096 आउने रहेछ अथवा यो भनेको 4.096% चाहिँ हामीहरूको इन्भेस्टमेन्ट रेट अथवा
इक्विभ्यालेन्ट यिल्ड रहेछ भनेर हामीहरू यसरी पत्ता लगाउन सक्छौं हैन। यो पनि भयो हामीलाई सी नम्बरमा सोधेको पनि हामीले निकाल्यौं। 4.10 दिएको छ, 4.10 भइहाल्यो, त्यो राउन्डमा इफेक्ट पर्ने हो, त्यो केही पनि फरक पर्दैन ल। अर्को हामीलाई दिए, अर्को के भनेको छ, व्हाट इज द इफेक्टिभ एनुअल यिल्ड अफ बिल भन्दैछ। अब इफेक्टिभ एनुअल यिल्ड पत्ता लगाउनु भन्दैछ, यो त झनै सजिलो छ। डी नम्बरमा इफेक्टिभ एनुअल यिल्ड पत्ता लगाउनु भन्दैछ क्या, YIELD यिल्ड भन्दैछ। इफेक्टिभ एनुअल यिल्ड पत्ता लगाउनु भन्दैछ इक्वल टु व्हाट। अब इफेक्टिभ एनुअल यिल्ड निकाल्ने फर्मुला हामीले योभन्दा अगाडिको क्लासमा पनि डिस्कस गरेका थियौँ। 1 प्लस यदि इन्भेस्टमेन्ट रेट दिएको छ भने इन्भेस्टमेन्ट रेट इन्टु टी डिभाइडेड बाई 365 को होल पावर 365 का मुनि टी माइनस 1 हुन्छ भनेर हामीले डिस्कस गरेका थियौँ नि त। फेरि एकचोटि म फर्मुला पनि सेयर गरिदिन्छु। यो इफेक्टिभ एनुअल यिल्ड निकाल्नका लागि 1 प्लस इन्भेस्टमेन्ट रेट इन्टु टी का मुनि 365, यो माथिको टुप्पी त एउटै हुन्छ भनेर हामीले यो टुप्पीको कुरा अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ हैन। अब यसलाई गरौँ त सल्भ। 1 प्लस यो इन्भेस्टमेन्ट रेट भनेको यो आएको छ नि त, यो पर्सेन्टमा होइन, यहाँ कति आएको छ त्यो 0 पोइन्टमा राखिदिने। अगाडि 1 आइसकेपछि 0 पोइन्टमा राखिन्छ ल। यहाँनेरि 0.04096 आएको छ इन्टु टी भनेको म्याच्युरिटी पिरियड 91 दिनको डिभाइडेड बाई 365। यदि हामीलाई सिंगल पेमेन्ट थाहा थियो भने सिंगल पेमेन्ट यिल्ड इन्टु टी का भने 360 राखिदिन्थ्यौँ सिंगल पेमेन्ट यिल्ड दिएको बेलामा हैन। बाँकी कुरो एउटै हो। अब यसको होल पावर यहाँनेरि फेरि 365 का भने टी भनेको 91 दिन माइनस 1 भनेर यसरी हामीले गर्नुपर्ने हुन्छ। अब यो गर्दाखेरि कति हुन्छ त यहाँ हेरौँ है त। यो 0.04096 त अघिकै छँदैछ इन्टु 91 भनेर हामीले माथि थिचिदिनु पर्यो इजिकल टु गर्ने, अनि डिभाइड बाई फेरि 365 गरिदिने, फेरि इजिकल टु गर्ने, जति आउँछ नि त्यसमा +1 गरिदिने, +1 गरिदिने, फेरि इजिकल टु गर्ने, यता र उता क्या के भन्छ यो भन्दै हुनुहुँदो होला। अब यो 1 पोइन्ट यति आयो नि, यसको अब पावर ल कति आयो यसलाई पनि लेखिदिएँ मैले 1.010214 ल यतिसम्म लेखिदिएँ को होल पावर 365 का मुनि 91 माइनस 1 भन्ने छ यसको होल पावर हैन। ल एकचोटि अफ गरेर गर्दै मैले यहाँनेरि कति आएको छ 1.010214 हैन को होल पावर थिच्नु पर्यो तपाईहरुको क्याल्कुलेटरमा पनि यस्तै खालको छ भने त भइहाल्यो। होल पावर यहाँनेरि छ, नत्र त्यहाँ टुप्पीको साइन हुन्छ क्या। होल पावर गर्ने अनि यसरी नै ब्र्याकेट लाउने ल, यसरी नै ब्र्याकेट, त्यहाँ यस्तो तपाईहरुको पनि यस्तो ब्र्याकेट छ नि त। होल पावर 365 का मुनि 91 हो, 365 का मुनि 91 भनेर यसरी एकैचोटि भागा गरिदिने अनि ब्र्याकेट बन्द गरिदिने। फेरि ब्र्याकेट बन्द गर्नु भएन भने चाहिँ आउँदैन क्याल्कुलेटरमा, अर्को खालको क्याल्कुलेटरमा पनि नि आउँदैन। त्यही भएर यति गरिदिने अनि यसलाई इजिकल टु गरिदिने अनि माइनस 1 छ नि त, माइनस 1 गरिदिने, जति आउँछ त्यति लेखिदिने। 0.0416 आउँदो रहेछ। यो भनेको 4.16% चाहिँ हामीहरूको इफेक्टिभ एनुअल यिल्ड हुन्छ भनेर यसरी पत्ता लगाउनु पर्ने हामीहरूले हुन्छ। यसको एन्सर पनि हामीलाई यहाँनेरि दिएको छ 4.16% भनेर यसरी। यसलाई गर्दाखेरि चाहिँ नि अर्को क्याल्कुलेटरमा गर्दा पहिले तपाईहरुले के गर्नु पर्यो भने 1.010214 गर्ने अनि यसको पावर भनेर त्यहाँ यस्तो पावर देखाउँछ नि, पावर देखाइसकेपछि यो टुप्पी यो भएपछि ब्र्याकेट थिच्ने, ब्र्याकेट थिचेर मात्रै 365 का मुनि 91 गर्ने अनि ब्र्याकेट बन्द गरिदिने ल, अनि इजिकल टु गर्ने, जति आउँछ त्यसमा -1 घटाउने, लेख्ने अनि सकिहाल्यो ल। यो पनि हामीले गर्यौं। यो चाहिँ हामीलाई 2.2 मा सोधिदिएको प्रब्लम थियो। अब अरु प्रब्लम पनि हामीहरू हेर्दै जान्छौँ ल। तल पनि हामीलाई प्रब्लम दिएको थियो। अब 2.3 मा के भनेको छ त्यसलाई पनि हामीहरू सल्भ गरौँ। सजिला छन् नि त हैन, अलिअलि हामीले त्यो फर्मुला पनि गर्दा गर्दै आइहाल्छ हो, त्यस्तो अप्ठ्यारो कुरा त यहाँ के नि पो छ र केही त छैन। अब अर्को क्वेसनमा हामीहरू जान्छौँ ल। क्वेसनले के भनेको छ भनेदेखि 2.3 मा सपोज यु क्यान बाई कमर्सियल पेपर अफ अ कम्पनी भनेको छ। अब यो कमर्सियल पेपर भन्ने बित्तिकै नि उद्योग वाणिज्य क्षेत्रबाट नि त्यो व्यावसायिक जगतबाट उनीहरूलाई पैसाको आवश्यक पर्यो भने कमर्सियल पेपरहरू इस्यु गरिदिन्छन्। हामीले के पढ्दैछौँ है, जस्तै गभर्नमेन्टलाई सर्ट टर्म पिरियडको लागि पैसाको आवश्यक पर्यो भने उनीहरूले ट्रेजरी बिलहरूको निष्कासन गरिदिन्छन् हैन। अनि लगानीकर्ताहरूले त्यहाँनेरि लगानी गर्छन्, लगानी गरे बापत उनीहरूले एउटा प्रतिफल प्राप्त गर्छन्
गर्दछन्। अनि यो जति पनि व्यापार व्यवसायहरू छन् नि कम्पनीहरू हो त्यो व्यापार व्यवसायहरूलाई पैसाको आवश्यक पर्यो भने उनीहरूले कमर्सियल पेपरहरू इस्यु गर्छन् क्या कम्पनीहरूले चाहिँ हो त्यो कमर्सियल पेपरहरू इस्यु गरिसकेपछि लगानीकर्ताले त्यो कमर्सियल पेपरमा लगानी गर्दाखेरि एउटा सर्टेन समयमा प्रतिफल पाउँछन्। यो पनि एउटा मुद्रा बजारको उपकरण हो। यो ट्रेजरी बिल्सहरू भनेको होइन कमर्सियल पेपरहरू भनेको अनि रिपर्चेज एग्रिमेन्टहरू भनेको जति पनि छन् नि हो यो भनेको चाहिँ मुद्रा बजारका उपकरणहरू हुन् ल। 1 वर्ष अथवा 1 वर्षभन्दा कम्ती पिरियडका वित्तीय उपकरणहरू हुन् भनेर हामीले यो कुरा त अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ। लु अब छोडिदिउँ। यहाँ के को कुरा गर्दैछ सपोज यु क्यान बाई कमर्सियल पेपर। हामीहरू चाहिँ कमर्सियल पेपर खरिद गर्न खोजिरहेका रहेछौँ होइन। एउटा कम्पनी 4,95,000 मा अनि द पेपर हेज अ फेस भ्यालु। यसको फेस भ्यालु चाहिँ 5 लाख रुपियाँ रहेछ एन्ड इज 45 डेज फ्रम द म्याच्युरिटी भनेको रहेछ क्या। हामीले किनेदेखि त्यो 45 दिनमा म्याच्योर हुने रहेछ। अनि क्यालकुलेट द डिस्काउन्ट येल्ड एन्ड बोन इक्विभ्यालेन्ट येल्ड अन द कमर्सियल पेपर भनेर हामीलाई यो क्वेसनले भनिराखेको छ। अब यो पनि अघिकै जस्तो हो क्या केही फरक छैन। हामीले अघि जसरी डिस्काउन्ट येल्डहरू निकाल्दैछौँ इक्विभ्यालेन्ट येल्डहरू निकाल्दैछौँ त्यही तरिकाले गर्ने हो। मात्र यहाँनिर के बुझ्नु पर्दो रहेछ भने व्यावसायिक जगतहरूलाई यो बिजनेसहरूलाई पैसाको आवश्यक पर्यो भने कमर्सियल पेपरहरू इस्यु गर्दा रहेछन्। कमर्सियल पेपरहरू इस्यु गरिसकेपछि लगानीकर्ताले त्यहाँनिर लगानी गर्छन् होइन। कमर्सियल पेपरहरू इस्यु गर्दा त्यसको प्राइस जति हो त्योभन्दा कम्तीमा इस्यु गरिराखेका हुन्छन् प्राय। अनि त्यतिमा लगानी गरिसके पछाडि त्यो म्याच्युरिटी पिरियड सकिँदाखेरि चाहिँ त्यही फेस भ्यालु जति छ त्यति पाउने हुन्छन्। अब यो यसको बारेमा पनि एकछिनमा डिस्कस गरौँला न किन सुरुमै हैरान मान्नु र यो केही छैन। 2.3 मा हामीलाई के दिएको रहेछ यहाँ फेस भ्यालु दिएको रहेछ अनि प्राइस अफ कमर्सियल पेपर भनेर दिएको रहेछ होइन। प्राइस भनेर दिएको रहेछ हामीलाई एउटा कति दिएको रहेछ फेस भ्यालु भनेर दिएको छ हामीलाई यहाँनिर। यसको फेस भ्यालु 5 लाख रुपियाँ दिएको छ। फेस भ्यालु 5 लाख रुपियाँ भइहाल्यो। यसको फेस भ्यालु चाहिँ 5 लाख हो। तर कुनै लगानीकर्ताले लगानी गर्दाखेरि सुरुमा चाहिँ 4,95,000 लगानी गर्दा हुने रहेछ। कमर्सियल पेपर चाहिँ हामीहरू 4,95,000 मा किन्न खोज्दैछौँ अरे 4,95,000 भयो। अब यसको पनि यो पनि मुद्रा बजारको उपकरण हो क्या। यसको अवधि पनि 1 वर्षभन्दा कम्ती पिरियडकै हुन्छ। त्यही भएर यसको म्याच्युरिटी पिरियड कति रहेछ त त्यो पनि हामीहरू लेखिदिन्छौँ यहाँनिर। रुपिज पनि लेख्ने ल कमा पनि लेख्नु पर्यो है नछोड्ने है यस्तो कुराहरू चाहिँ 3टा 2टा ल। अब यसको म्याच्युरिटी पिरियड भनेर हामीहरू यसरी लेखिदिन्छौँ। म्याच्युरिटी पिरियड भनेको टीले डिनोट गर्छौँ हामीहरू। कति दिनमा म्याच्योर हुने रहेछ त यो 45 डेजमा म्याच्योर हुने रहेछ। यसरी हामीहरू लेखिदिन्छौँ 45 डेज भनेर लेखिदिन्छौँ होइन। अनि क्यालकुलेट द डिस्काउन्ट येल्ड भन्दैछ। डिस्काउन्ट येल्ड र बोन इक्विभ्यालेन्ट येल्ड भन्दैछ क्या। एउटा हामीलाई निकाल्नु भनौँ र मैले यसलाई नम्बर दिएँ। एउटा चाहिँ डिस्काउन्ट येल्ड DISCOUNT डिस्काउन्ट येल्ड भन्नु अथवा डिस्काउन्ट रेट भन्नु DISCOUNT डिस्काउन्ट रेट भन्नु अथवा ब्याङ्क डिस्काउन्ट येल्ड पनि भनिराखेका हुन्छ क्या हो। यो सबै भनेको यो डिस्काउन्ट रेटै होला इजिकल टु वाट। सुरुमा चाहिँ यो निकाल्यौँ अनि इक्विभ्यालेन्ट येल्ड पनि हामीहरू निकालौँ न केही छैन। अब डिस्काउन्ट येल्ड निकाल्नका लागि हामीहरूको फर्मुला थाहा छँदैछ फेस भ्यालु माइनस प्राइस का भने फेस भ्यालु वर्षमा 360 दिन हुन्छ भन्ने एजुम्सनको आधारमा हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर डिस्काउन्ट येल्ड अथवा डिस्काउन्ट रेट निकाल्नका लागि फेस भ्यालु माइनस हामीहरू गर्छौँ प्राइस डिभाइडेड बाई फेस भ्यालु इन्टु 360 का मुनि म्याच्युरिटी अफ म्याच्युरिटी अफ कमर्सियल पेपर भनेर यसरी गरिदिन्छौँ ल। फेस भ्यालु हामीलाई कति दिएको छ 5 लाख रुपियाँ दिएको छ अनि माइनस प्राइस कति दिएको छ 4,95,000 दिएको छ डिभाइडेड बाई फेरि गरिदिन्छौँ हामीहरू फेस भ्यालु कति दिएको छ 5 लाख रुपियाँ दिएको छ 360 को 360 म्याच्युरिटी अफ टी बिल भनेर कति दिएको छ 45 डेजको दिएको छ भनेर हामीहरू यसरी गरी दिन्छौँ। अब गर्दाखेरि कति आउँछ त हामीहरूको यहाँनिर कति आउँछ भनेको 5 लाखमा 4,95,000 घटाउँदाखेरि 5,000 आउँछ होइन। हो त्यो 5,000लाई 5 लाखले भाग गरिदिने। सुरुमा 5,000 डिभाइडेड बाई 1 10 6 1000 10 लाख ल 5 लाख यो गोटी पस्यापछि गर्छ कि यो भित्रको अनि त्यही भएर 1 10 भन्दै गर्नुपर्ने हुन्छ नत्र मिस्टेक भइहाल्छ। 0.01 इन्टु 360 डिभाइडेड बाई कति रहेछ 45 भनेर हामीहरू गरिदिन्छौँ। र 0.08 रहेछ होइन 0.08 रहेछ अथवा यो भनेको कति पर्सेन्ट रहेछ 8% रहेछ। यो चाहिँ डिस्काउन्ट रेट अथवा डिस्काउन्ट येल्ड भनेर निकाल्यौँ हामीले। अनि एनुअल इक्विभ्यालेन्ट येल्ड पनि हामीलाई यहाँनिर सोधिराखेको छ क्या के भनेर सोधिराखेको छ 8% हामीहरूको आइहाल्यो। अनि इक्विभ्यालेन्ट येल्ड अफ द कमर्सियल पेपर भन्दैछ क्या। इक्विभ्यालेन्ट येल्ड भनेको त्यही एनुअल इक्विभ्यालेन्ट येल्ड हुन्छ होला। एनुअल इक्विभ्यालेन्ट येल्ड भनेर सोध्न खोजेको है। एनुअल इक्विभ्यालेन्ट येल्ड अथवा बोन इक्विभ्यालेन्ट येल्ड पनि भन्छ हो। यो एनुअल इक्विभ्यालेन्ट येल्ड निकाल्नका लागि फर्मुला के थियो फरक त हामीहरूको केही छैन। माथि त्यही फेस भ्यालु माइनस प्राइस भइहाल्छ। अब मुनिपट्टि चाहिँ यसको के हुन्छ प्राइस भनेर हुन्छ क्या। फेस भ्यालु माइनस प्राइसका मुनि प्राइस इन्टु वर्षमा 365 दिन हुन्छ भन्ने एजुम्सनको आधारमा यो हामीहरू पत्ता लगाउँछौँ म्याच्युरिटी अफ टी बिल। फेस भ्यालु भनेको कति दिएको छ हामीहरूलाई 5 लाख दिएको छ होइन। सजिलो पो छ त 4
4,95,000 भयो डिभाइडेड बाई हामीलाई प्राइस कति दिएको छ फेरि 4,95,000 दिएको छ इन्टु 365 का पनि म्याच्युरिटी अफ टी बिल भनेर हामीलाई कति दिएको छ 45 डेज दिएको छ भनेर यसरी हामीले गर्नुपर्ने हुन्छ। अब 5,000 यहाँ माथि त्यही भइहाल्यो 5,000 डिभाइडेड बाई 4,95,000 आइहाल्यो अनि इन्टु 365 डिभाइडेड बाई 45 गर्नु पर्यो ल। गर्दाखेरि 8.19 आउने रहेछ। यो गर्दा 0.0819 अथवा 8.19% भनेर हामीहरू यसरी सिम्पल तरिकाले क्याल्कुलेसन गर्न सक्छौं भनेर यो पनि प्रब्लम हामीले सल्भ गरिसक्यौं। अब 4 नम्बरमा हामीहरू दगुरिहाल्छौं ल। 2.4 नम्बरको प्रब्लममा जान्छौं। कति छोटा छोटा कति सजिला सजिला। अब के भन्दैछ भने अ बैंक इन्ट्रिज रिपर्चेज एग्रिमेन्ट भनेर भनिराखेको छ ल। इन्ट्रिज कि इन्ट्रिज जेसुकै भन्नुहोस् ल। अ बैंक इन्ट्रिज रिपर्चेज एग्रिमेन्ट भनिराखेको रहेछ। यो रिपर्चेज एग्रिमेन्ट भनेको चाहिँ के हुन्छ भनेदेखि नि जस्तै मैले मसित भएका सेयरहरू अथवा डिभेन्चरहरू नि तपाईहरुलाई किनिदिनु एउटा केही समयका लागि किन्नु भनेर म तपाईहरुलाई भन्छु र अनि तपाईहरुले जुन मबाट किन्नु भएको सेयरहरू डिभेन्चरहरू छन् नि हो त्यो सेयरहरू डिभेन्चरहरूलाई चाहिँ एउटा सर्टेन समय पछाडी फेरि मै किनेर ल्याउँछु क्या हो। यस्तो एग्रिमेन्टलाई चाहिँ रिपर्चेज एग्रिमेन्ट भनेर भन्छ क्या। यहाँ ध्यान दिने ल। अ बैंक इन्ट्रिज रिपर्चेज एग्रिमेन्ट इन व्हिच इट एग्रिज टु बाई ट्रेजरी सेक्युरिटिज भनेको रहेछ क्या। यो रिपर्चेज एग्रिमेन्टमा चाहिँ ट्रेजरी सेक्युरिटिजहरूको खरिद बिक्री गर्ने एग्रिमेन्ट भएको रहेछ। फ्रम द करस्पोन्डेन्ट बैंक एट अ प्राइस भनेको 25 करोड कि कति हो यो 1 10 100 1000 10 लाख 10 लाख करोड 2 करोड 50 लाख दिएको रहेछ हैन। अनि व्हिच प्रमिस टु सेल देम ब्याक एट अ प्राइस 25,05,000 भन्दैछ। क्याल्कुलेट द येल्ड अन द रिपो भनेकै रिपर्चेज एग्रिमेन्ट भन्न खोजेको ल। यो रिपर्चेज एग्रिमेन्टको येल्ड कति हुन्छ त्यो पत्ता लगाउनु भन्दैछ। 7 डेजको लागि 7 दिनमा म्याच्योर हुन्छ भनेर हामीलाई यहाँनिर क्वेशनले भनिराखेको छ। अब हामीले यहाँ के बुझ्नुपर्छ भने नि यो रिपर्चेज एग्रिमेन्टमा दुईटा पक्षहरू हुन्छन् हैन। जम्मा कतिवटा पक्षहरू हुन्छन् दुईटा पक्षहरू हुन्छन्। अब यहाँ के हुन्छ भने मानिलिउँ एउटा एबीसी भन्ने पक्ष छ अर्को एक्सवाइजेड भन्ने पक्ष छ हैन। अब यो एबीसी भन्ने पक्षलाई तत्कालका लागि पैसाको आवश्यक पर्यो भने कसरी तत्कालीन पैसाको आवश्यकता परिपूर्ति गर्छ भनेदेखि नि जस्तै यो एबीसी भन्ने कम्पनीसित सेयरहरू डिभेन्चरहरू छन् भने यसले के भन्छ भने अहिले मसित भएको सेयरहरू तपाईं किनिराख्नु भन्छ क्या। अब एउटा सर्टेन एमाउन्टमा तपाईं किनिराख्नु अनि पछि तपाईले किन्नु भएको 7 दिन पछाडी अथवा यति एउटा सर्टेन टाइम पछाडी फेरि मै किन्छु किन्दाखेरि अलिकति बढी मूल्यमा किन्छु म तपाईलाई पनि फाइदा हुन्छ मेरो पनि अवर टर्छ भनेर हो त्यस्तो एग्रिमेन्ट गरिराखेका हुन्छन्। हो यस्तो एग्रिमेन्टलाई नि रिपर्चेज एग्रिमेन्ट भनिन्छ। त्यही भएर अब बैंक इन्ट्रिज रिपर्चेज एग्रिमेन्ट गरेको रहेछ एउटा बैंकले व्हिच इट एग्रीड टु बाई ट्रेजरी सेक्युरिटिज फ्रम अ करस्पोन्डेन्ट बैंक एट अ प्राइस भनेको 2 करोड 50 लाख रुपैयाँ बराबरमा त्यो रिपर्चेज एग्रिमेन्ट गरिराखेका रहेछन्। सुरुमा त्यसको प्राइस चाहिँ 2 करोड 50 लाख रुपैयाँ रहेछ विथ अ प्रमिस टु सेल र उनीहरूले प्रतिज्ञा गरेका रहेछन् यहाँनेरि देम ब्याक एट अ प्राइस 25 करोड 2 करोड 50 लाख 5,000 भन्दैछ क्या। जस्तै यो रिपर्चेज एग्रिमेन्टमा दुईटाले यहाँ रिपर्चेज एग्रिमेन्ट गरिराखेका रहेछन् जसमा सुरुमा चाहिँ एउटा पक्षले अर्को पक्षबाट जस्तै मानिलिउँ ल यहाँ एउटा एक्जाम्पलबाट बुझौँ। यो एबीसी भन्ने कम्पनीले भन्यो मसित भएको यो ट्रेजरी बिलहरू हैन ट्रेजरी बोन्डहरू तपाईँ खरिद गर्नु अहिले खरिद गर्दाखेरि तपाईँ 2 करोड 50 लाखमा खरिद गर्नु मबाट तर पछि यो 7 दिन पछाडी तपाईँबाट म फेरि 2 करोड 50 लाख 5,000 मा किनेर लान्छु भनेर हो यस्तो एग्रिमेन्ट गरेको छ क्या। अब यो एग्रिमेन्ट गरिसके पछाडी हो यो एक्सवाइजेडलाई चाहिँ कति फाइदा हुन्छ हो त्यस्तै हामीले निकाल्नु पर्ने छ। क्याल्कुलेट द येल्ड अन द रिपर्चेज एग्रिमेन्ट भनेर हामीलाई भनिराखेको छ नि त। अब यसको सुरुको यो जुन प्राइस हुन्छ यो फेस भ्यालु हो। अब फेस भ्यालु भइसके पछाडी यहाँनेरि प्रमिस टु सेल देम र पछि कतिमा बिक्री यसरी सेल देम भनेर यसरी सेलिङ प्राइसहरू दिएको छ भने त्यो त्यसको प्राइस हुन्छ। त्यही भएर सुरुमा हामीहरू यसलाई यहाँनेरि लेखिदिन्छौँ फेस भ्यालु दिएको रहेछ यसको 1 10 100 1000 10,000 लाख 10 लाख करोड 2 करोड 50 लाख रुपैयाँ दिएको रहेछ र पछि चाहिँ कतिमा सेल गर्ने चाहिँ त्यो एग्रिमेन्ट भइराखेको रहेछ विथ द प्रमिसेस टु सेल देम ब्याक अ प्राइस भनेको पछि चाहिँ 7 दिन पछाडी 7 दिनको एग्रिमेन्ट छ भनिराखेको छ। 7 दिन पछाडी चाहिँ कतिमा सेल गर्ने एग्रिमेन्ट भएको रहेछ 2 करोड 50 लाख 5,000 मा भन्दैछ 2 करोड 50 लाख 5,000 मा पछि फेरि अहिले मबाट 2 करोड 50 लाखमा किनिराख्नु पछि तपाईबाट फेरि म त्यही सेक्युरिटिजहरू 2 करोड 50 लाख 5,000 मा किनेर ल्याउँछु भन्ने एग्रिमेन्ट हो यस्तो गरेको रहेछ। म्याच्युरिटी पिरियड भनेको 7 दिनको रहेछ भनेको म्याच्युरिटी पिरियड टीले डिनोट गर्छ 7 डेज हुन्छ। अब यसको येल्ड कति हुन्छ त्यो पत्ता लगाउनु भन्दैछ क्या। त्यही भएर यसको येल्ड इज इक्वल टु वाट भनेर हामीहरू लेखिदिन्छौँ। अब यहाँ चाहिँ के हुन्छ त भनेदेखि
अब रिपर्चेज एग्रिमेन्टमा अहिले हामीले किन्दाखेरि 2,50,00,000मा किन्नुपर्छ र 7 दिन पछाडि हामीहरू पैसा पाउँदाखेरि फेरि कति पाउँछौँ 2,50,00,000 5,000 पाउँछौँ भन्न खोजेको क्या। अहिले कोही कुनै कम्पनीसित भएको सेक्युरिटिजहरू अथवा ब्याङ्कहरूसित भएको सेक्युरिटिजहरू हामीले 2,50,00,000मा किनिदिनुपर्छ र 7 दिन पछाडि हामीले त्यो किनेर ल्याएकोलाई फेरि उसले किनेर चाहिँ 2,50,00,000 5,000मा लान्छ। ऊबाट हामीले किनेर ल्याएकोलाई फेरि त्यो सेक्युरिटिजहरूलाई फेरि पछि उसले बढी दाममा किनेर लान्छ क्या। त्यसो गर्दा त हामीलाई फाइदा हुन्छ नि त। अहिले हामीले किन्दा 2,50,00,000 दिइराख्नु पर्यो, अहिले हामीले किन्दा 2,50,00,000 दिनु पर्यो उसलाई र पछि हामीहरूसित भएको हामीले किनेर ल्याइसकेपछि त्यो हाम्रो हुन्छ। त्यो फेरि 7 दिन पछाडि उसैले किनेर लान्छ, तर उसले फेरि किनेर लाँदा 2,50,00,000 5,000मा किनेर लान्छ। हामीलाई 5,000 त फाइदा हुन्छ नि त। हो, त्यही येल हामीले पत्ता लगाउनु पर्ने भन्न खोजेको। त्यही भएर जहिले पनि येल निकाल्नका लागि हामीले पाउने पैसा भनेको 2,50,00,000 5,000 हो। अहिले हामीले तिर्नुपर्ने भनेको 2,50,00,000 हो। त्यही भएर हामीले पाएकोमा हामीले तिरेको घटाउने हैन, यसरी गर्नु पर्यो ल। त्यही भएर यसको येल पत्ता लगाउनका लागि हामीले पछि कति पाउँछौँ 2,50,00,000 5,000 भनेको यो हामीले जति प्राइस छ त्यो हामीले पछि पाउँछौँ माइनस हो यो सुरुमा हामीले किन्दा चाहिँ फेस भ्यालु तिर्नुपर्छ यहाँनिर डिभाइड भए हामीले किन्दा तिर्ने भनेको के हो फेस भ्यालु हो। अब यहाँनिर चाहिँ वर्षमा 360 दिन हुन्छ भन्ने एजुम्सनमा हामीले गर्ने हो। अब फेरि हेरौँ है, प्राइस हामीले पछि कति पाउने रहेछौँ, हामीले पाएको पैसा भनेको 2,50,00,000 5,000 हामीहरू पाउने रहेछौँ। सुरुमा हामीले किन्दा तिर्नुपर्ने भनेको जति छ फेस भ्यालु त्यति तिर्नुपर्छ, 2,50,00,000 तिर्नुपर्छ डिभाइड भए हामीले पाउने यति, हामीले सुरुमा तिर्नुपर्ने यति, सुरुमा तिर्नु परेको मूल्यले भाग गर्नुपर्छ ल। 2 करोड 1 10 100 1000 10 लाख 10 लाख करोड इन्टु 360 का मुनि के हुन्छ म्याच्युरिटी अफ टी बिल हुन्छ। कति दिनको म्याच्युरिटी पिरियड छ 45 दिनको म्याच्युरिटी पिरियड छ भनेर, सरी 45 दिन होइन है, 7 दिनको म्याच्युरिटी पिरियड छ भनेर यहाँनिर हामीले 7 दिन राख्नुपर्ने हुन्छ। कति आउने रहेछ त यसमा 5,000 आउँछ। त्यो 5,000लाई 1 10 100 1000 5,000लाई डिभाइड बाई 1 10 100 1000 10 लाख 10 लाख करोड 2,50,00,000ले भाग गर्ने इन्टु 360 गर्ने अनि डिभाइडेड बाई फेरि 7 गर्ने गर्दाखेरि हामीहरूको 0.010 कति आउने रहेछ ल 0.01028 अथवा यो भनेको 1.028% चाहिँ यति चाहिँ हामीलाई 7 दिनमा फाइदा हुँदो रहेछ यहाँबाट भनेर हामीले यसरी निकाल्नुपर्ने हुन्छ। 1.03 छ त्यो राउन्ड उसले गरेको हो, यसरी हामीले गर्नुपर्ने हुन्छ ल। रिपर्चेज एग्रिमेन्टसित कुरो आयो भने यसरी बुझ्नुपर्ने हुन्छ। कोहीसित भएको सेक्युरिटिजलाई आज हामीले खरिद गर्नुपर्छ एउटा सर्टेन प्राइसमा, त्यही हामीले खरिद गरेकोलाई फेरि उसैले खरिद गरेर लान्छ एउटा निश्चित समय पछाडि बढी मूल्य तिरेर, त्यही नै रिपर्चेज एग्रिमेन्ट हो अथवा रिपो एग्रिमेन्ट हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल। यो पनि हामीले सक्यौँ हैन। अब यहाँदेखि उताका जति पनि क्वेसनहरू छन् अब चाहिँ हामीहरूको यहाँ म्युचुअल फन्डसित रिलेटेड प्रब्लमहरू स्टार्ट भएछन्। अब एउटा क्लासमा हामीहरू म्युचुअल फन्डसित रिलेटेड प्रब्लमहरू सल्भ गर्न सिक्नेछौँ। त्यहाँभन्दा पछाडि त हामीहरू इन्ट्रेस्ट रेटहरू निकाल्न क्यालकुलेसन गर्न सिक्नेछौँ। यो इन्ट्रेस्ट रेटबाट चाहिँ हामीलाई फाइनल एक्जाममा एउटा प्रब्लम सोध्छ, त्यही भएर ती प्रब्लम पनि हामीहरू प्रत्येक गर्दै जानेछौँ र ओल्ड इज गोल्डमा दिएका पनि प्रब्लम गर्नेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण 3rd इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष पनि सेयर गरिदिनुहोस् ताकि उहाँहरूलाई पनि कुनै प्रब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।